कञ्चनपुरको सुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती गाउँ पस्न थालेपछि स्थानीय त्रसित बनेका छन्। सुक्लाफाटा नगरपालिकामा जंगली हात्तीहरूले किसानले धान बाली भित्र्याउनै लाग्दा सखा पारेको हो। सुक्लाफाटा नगरपालिकाका वडा नम्बर 1 बन्साहमा राष्ट्रिय निकुञ्ज किनारमा बस्ने सुकुम्बासी बस्तीमा शुक्रबार राति जंगली हात्तीको बथानले आधा दर्जन घर टहरा भत्काएका थिए। जंगली हात्तीको त्रासले रातभर नसुतेर जागराम बस्नु परिरहेको स्थानीयले बताएका छन्। चोट पनि लाग्यो मलाई, मेरा छोराछोरीकी खानाको बासा साँझ काम गरेर बासा आउने बेला घरमा त्यस्तो घटना भयो। खाना लाउना 2 बोरा धान 2 बोरा गहुँ थियो, त्यो खाइदियो। अब कता जाउँ के जाउँ भन्नु, ट्रेने ठाकना छैन। सुकुम्बासी हम केही नभएका पीडित महिला 6 महिनालाई आएर से खाइदियो। आफ्नो ज्यान बचाउनको आफत हो गयो हामीलाई त। यहाँ बठे धपाए पारि यहाँ घर खाँ बाढ फुट्थ्यो, बाढ फुट्यो तामठे गयौँ ज्या तल गए, तल बठे ज्या सारा खेत पहिलेबठे मान्छे जम्मा पल्टायो। त जङ्गली हात्तीले पुर्याएको क्षतिको विवरण सङ्कलन भइरहेकाले तथ्याङ्क सङ्कलन पश्चात प्रदेश सरकारसँग क्षतिपूर्तिका लागि पहल गर्ने सुक्लाफाटा नगरपालिकाले जनाएको छ। अहिले अब हेर्नुहोस्, क्षतिको विवरण यकिन त आएको छैन, तैपनि 100 परिवारभन्दा माथिको धानबाली नष्ट गरेका छ। मेरो अनुमानमा अहिले लगभग 600-700 परिवारको धानबाली नोक्सान गरेका छ। 6 घर कच्ची नै फालिदिया छ, भाँडाकुँडा तोडिदिएको छ, त्यस्तै छ। अब अहिले केही अनुगमन त गरेका छ। पीडितको समस्या समाधानका लागि पहल गरिरहेको र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य अगाडि बढाइएको सुक्लाफाटा नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष हरिश विष्टले बताउनुभयो। नम्बर 1 हुन त यो अरू वडामा पनि आएका, तर यो जति अहिले 1 वडामा यहाँ मात्र होइन, 1 वडा मल्लो भेग गणेशपुर भन्ने भेगमा 3-4 दिनसम्म त्यहाँ तिनीहरू लगातार धान बाली नोक्सान र मानवीय क्षति मात्र भएन, अरू नोक्सान मान्छेहरूको एकदमै नोक्सान गरिसकेको छ त्यहाँ पनि। र 3 दिन 4 दिन लगातार जो यहाँ प्रत्येक वर्ष हात्तीले आर्थिक र मानवीय क्षति गर्ने भए पनि सम्बन्धित निकायले पीडितको व्यवस्थापनका लागि पहल नगरेको स्थानीयको गुनासो रहेको छ।